Hello guys. हेलो सर। नमस्ते सर। नमस्ते guys. धेरै अबेला सुरु गर्नुभयो त सर। के अरे होइन म बाहिर थिएँ के यस्तो साथीभाइसँग यसो खानपिन गर्न रमाइलो गर्न हुन्छ नि बुझ्छौ नि तिमी बुझिहालिन्छ सर। ल के गर्नु जिन्दगीमा मरिलानु के छ र तर चाहिँ विदेश सर के अरे बिदा चलिरह। सुन छोडी भयो। रेट अफ फर्मेसन अफ अमोनिया इज यति होइन 27 डिग्री सेल्सियस टेम्परेचर राइट रेट अफ फर्मेसन अफ अमोनिया इन एटिएम पर मिनट यो निकाल्नु पर्यो एटिएम पर मिनटमा निकाल्नु पर्यो तिम्रो काम के हो थाहा छ तिम्रो काम के हो जुन ग्राम पर लिटर छ नि यो ग्राम पर लिटर यसलाई केमा लानु पर्यो भने त ग्राम पर लिटरलाई केमा लानु पर्यो मोल पर लिटर। नहीं एटीएम लानु पर्यो एटीएम एटीएम केटीमा पोइन्ट्स यस सर। कतिले म्याथ क्लास स्टार्ट्स फ्रम के भन्ने भाइ ल कसरी निकाल्छौ भन त भाइ पीवी इज इक्वल्स टू एनआरटी। पीवी इज इक्वल टु के भने एनआरटी ल सोलुसन गर सोलुसन के गर्छ भन त पीवी इज इक्वल टु एनआरटी भनेको पी इज इक्वल टु के होला एन बाई भीआरटी पीवी इज इक्वल टु एनआरटी पी इज इक्वल टु एन बाई भीआरटी एन भनेको नम्बर अफ मोल बाई भोल्युम के गर्ने भन गाइस कंसंट्रेशन मोलारिटी ए भाइ बोल्न यो तिमीलाई के दिइरहेछ र त 1.7 ग्राम पर लिटर दिइरहेछ 1.7 ग्राम पर लिटर 1 point अब यसलाई भन त यसलाई चाहिँ मोल पर लिटर कन्सन्ट्रेसनमा लानु पर्यो नि त मोल पर लिटर के अरे बाबु भन त मोल पर लिटर भनेको कन्सन्ट्रेसन हो किन भन एन बाई बी भनेको कन्सन्ट्रेसन त हो नि भाइ एन बाई बी भनेको के हो कन्सन्ट्रेसन फेरि भन एन बाई बी भनेको के हो भने त कन्सन्ट्रेसन भनेको मोल पर लिटर भनेको 1.7 लाई तिमीले के गर्नु पर्यो अमोनिया 17 ले डिवाइड गर्नु पर्यो परेन डिवाइड गर्ने 1.7 बाई 17 गर्यो भने नाउ दिस इज एन बाई बी भयो कि भन त भयो सर। यस मोल पर लिटर भर्खर स्टार्ट भएको इन्टु आर को भ्यालु कति लिने 0.082 1/2 पे लिएर चाहिँ गर्नु मिल्दैन 0.012 1/12 आर को भ्यालु कति लिनु पर्यो भन बाबु रे 0.083 1/2 पे लिएर गर्नु सर सजिलो कति हो यो पनि भ्यालु पढेछौ 8.314 भन्ने पढेछौ त्यही छ 8.314 पढेछौ पढे छैनौ सर यहाँ यति लिनु पर्छ हैन के रे पढेको छ त्यो भने कुन बेला हो त्यो बेला कुन बेला थाहा जुल हुँदाखेरि जुल भएको बेला हो हामीलाई एटीएम चाहियो नि त एटीएम भन्छ के लिनु 0.0821 0.0821 के रे बाबु 0.0821 इन्टु टेम्परेचर केल्भिनमा लिनु पर्यो 300 यो के भयो त यो भनेको यति भनेको अब न यो यति भनेको एटीएम भयो कि भन्ने भन त भयो सर भयो यति भनेको एटीएम भयो नि त यति भनेको एटीएम भयो यति भनेको एटीएम भयो भनेको पर मिनट गर पर मिनट
भनेको यति भनेको के भयो एटीएम भयो यसको भ्यालु कति आउँछ थाहा छ 2.5 एटीएम पर मिनट ल कहाँ बुझेन मलाई सोध क्यालकुलेसन केमिकल केमिस्ट्री बुझे सर के अरे टेम्परेचर मिलाउने हो के अरे के अरे के अरे त्यो च्याप्टरमा चाहिँ टेम्परेचर केल्भिन मिलाउने हो सबैतिर इक्वल्स टु एनआइटीमा त टेम्परेचर केल्भिनमै त हाल्नु पर्यो नि 2.46 हुनेछ 2.46 भने 2.5 भएन नियरली इक्वल टु 2.5 नै आउँछ लगभग बल 2.5 त मिलाएर बुझ न 2.46 भनेको कति हुन्छ बाबु त्यही हो सर त्यही अप्सनमा 2.5 दिएको थियो क्या बुझ्यौ सो मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु भन्दाखेरि तिमीलाई होइन ग्राम पर लिटरमा दिएको छ अथवा मोल पर लिटरमा दिएको छ भने एटिएममा कसरी लाने यसरी लाने भन्ने खोजिरहेको छु पिभी इक्वल एनआरटी पी इक्वल एन बाई बी आरटी भनेको पी इक्वल सीआरटी पी इक्वल एन बाई बी भनेको सीआरटी हो कि भने कन्सन्ट्रेसन जो एन बाई बी भनेको के हो कन्सन्ट्रेसन हो कि पिभी इक्वल टु एनआरटी भनेको पी इक्वल टु एन बाई बी भनेको कन्सन्ट्रेसन यहाँ तिमीलाई ग्राम पर लिटर दिइरहेको छ रे बाबु ग्राम पर लिटरलाई मोल पर लिटरमा कसरी लाने या 17 वेटले डिवाइड गर्ने केही त भन न बाबु यार केही त बोल दो न रे हो सर हो गया सर हो गया हजुर भन मैले म्याथ एङ्गलमा ओइम पकाएको के भयो भाइ म्याथ एङ्गलमा ओइम के हो को फेरि सर 1.7 बाई 1.7 ग्राम पर लिटर छ बुझ्यौ यो 1.7 लाई मोलिकुलर मासले डिवाइड गर्यो भने के आउँछ मोल आउँछ के आउँछ बाबु भन त मोल पर लिटर ए बाबु बोल न रे मोल पर लिटर सर बुझ्यौ नि अब उसले के भन्दै थियो सर तिमीलाई चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि आर को भ्यालु चाहिँ थाहा हुनु पर्यो आर को भ्यालु के हुन्छ थाहा छ 8.314 भने कुन बेला थाहा छ जूल पर मोल पर केल्भिन पर केल्भिन 0.0821 भनेको लिटर एटीएम लिटर यस पर मोल पर थाहा छ 0.0821 हामी कुन बेला लिन्छौँ जब हामी प्रेसर केमा लिन्छौँ एटीएम मा लिन्छौँ ए बाबु प्रेसर केमा लिन्छौँ रे एटीएम अनि हजुर के भनिदिनु तिमी त जहिले खाली लास्टमा भन त के भनिदिनु भन त हामीलाई एउटा यो क्वेसन भनेको केमिकल काइनेटिक्सको क्वेसनै होइन हो कि भन त दिस इज एक्चुअली द क्वेसन अफ के भन दिस इज एक्चुअली द क्वेसन अफ के भन युनिट कन्भर्जन हो कि भन कन्भर्जनको हो सुन ध्यान दिएर सुन यहाँ आएर भोलि बिहान पनि क्लास है 6:45 मा सुन सर 6:45 बिहानै सर बिहान 6:45 जीवन दाइको हुन्छ त जीवन दाइले लिँदैन भोलि रेट ल हेर नगर नआउनु ए प्लस बीबी सीसी प्लस नआउनु भने नआउनु अब नेममा पनि त स्टुडेन्ट घटिसकेको छ अहिले 30% भइसकेका छन् नेमलाई जबरजस्ती थोरै राखिराख स्टुडेन्टलाई हो कि भन न तिमीलाई पनि नआउनु भने नआउनु सर मर्निङमा कसरी उठ्न सकेको छिटो सुन रेट directly proportional to concentration of A को पावर P concentration of B को पावर के भने Q र यो P र Q के हो थाहा छ order of reaction ल न order with respect to A कति P order with respect to B कति Q overall order P plus Q P plus Q ओभरअल अर्डर भनेको P plus Q बुझ्यौ अब एउटा क्वेसन दिइराछ लिएर ध्यान दिएर सुन है क्वेसन के भन्दा बाबु क्वेसन 2A plus B ले के दिइराछ 3C दिइराछ अनि R इक्वल टु तिमीलाई दिइराछ R इक्वल टु K राइट हो कि रङ हो right 100% right sir right हैन भन्नु त 100%
अब तिमीलाई क्वेसन अर्डर विथ रिस्पेक्ट टु ए के होला? वन 1 अर्डर विथ रिस्पेक्ट टु ए इक्वल टु के होला? 1 होला। 1 अर्डर विथ रिस्पेक्ट टु बी इक्वल टु 2 होला। ओभरऑल अर्डर कति होला बाबु? ओभरऑल अर्डर 1 plus यूनिट अफ के मोल पर लीटर वन यूनिट माइनस अफ Mole per liter 1 minus n per mole per time. liter रुक न बाबु, नहीं म निकाल्नेको चाहिँ तरिका सिकाइदिइरहेको छु। ल ए गिव्स बी भयो, ठिक छ बाबु। रेट इक्वल टु के होला भने त के ए को पावर मैले एन मानिदिएँ, ठिक छ बाबु। भनेपछि के इक्वल टु के होला? रेट बाई ए को पावर एन भयो, ठिक छ? बुझिरहेको छु? Yes, sir. म निकाल्ने तरिका सिकाइदिइरहेको छु। ल भन, रेट भने मोल पर लिटर पर टाइम हो कि भन? हो सर हो। मोल पर लिटर पर टाइम यो त कन्सन्ट्रेसन हो नि भाइ, यो कन्सन्ट्रेसन हो नि। कन्सन्ट्रेसन भने मोल पर लिटर हो कि भन? Yes, sir. मोल Power n. पर पावर एन भयो। देयरफोर के इक्वल टु के देखिरहेको छु भने त मोल पर लिटर पावर 1 1 माइनस एन Per मोल time. पर लिटर पर टाइम। मोल पर लिटर 1 माइनस एन पर टाइम। ल भन, बुझ्यौ? Yes, sir. सर Reaction. के भाइ बुझ्यौ रे? Yes, sir. यो चाहिँ मैले तरिका बताइदियो कसरी, कुनै बेला भुल्यो भने यसरी गर्नु याद आइहाल्छ, हो कि भन? हो कवि सर। भने यो सजिलो छ नि, हेर त। ए गिव्स बी, रेट इक्वल टु के ए को पावर एन, ए को कन्सन्ट्रेसन को पावर एन, के इक्वल टु रेट बाई ए कन्सन्ट्रेसन को पावर एन भनेको मोल पर लिटर के रे बाबु भन त? मोल पर लिटर पर टाइम डिवाइड बाई मोल पर लिटर को पावर एन। देयरफोर के इक्वल टु के होला? मोल पर लिटर को पावर 1 माइनस एन टाइम को पावर -1। अब तिमीले चाहिँ कुन अर्डरको निकाल्न खोजिरहेको छौ? मजाले निकाल्न सक्छौ के। त्यस्तै मलाई भन, प्रेसरको टर्ममा लेख्नु पर्यो भने के इक्वल टु के होला भन त? एटीएम for ATM 1 minus 1 माइनस एन ATM per time. minus 1 ठिक छ, हेर त। ए भाइ बोल्न रे। yes sir ठीक छ। ल अब जीरो अर्डर रियाक्सनको लागि निकाल्नु पर्यो। जीरो अर्डर एन को भ्यालु 0। ल भन, जीरो अर्डरको लागि के को भ्यालु कति होला? Mole per liter per second. यस, per second मोल पर लिटर पर सेकेन्ड। ल भन, फर्स्ट अर्डर रियाक्सनको लागि के होला? per second फर्स्ट अर्डर रियाक्सनको लागि के होला? के इक्वल टु के होला? per second पर सेकेन्ड। सेकेन्ड अर्डर रियाक्सनको लागि के होला? per Liter mole per mole. per second Liter per mole per second. per mole पर per मोल second लिटर हैन, per पर मोल second। लिटर पर सेकेन्ड। मजा आयो गाइज? मजा आयो यो युनिट? Yes, sir. यहाँबाट क्वेसन खुब सोधिरहेको हुन्छ नि, थाहा छ नि? yes sir प्रत्येक मोक टेस्टमा पनि आइरहेको छ। अब हेर, कहिलेकाहीँ तिमीलाई क्वेसन के गरिदिनु थाहा छ? अब तिमीलाई होइन फलानो अर्डर रियाक्सनको लागि के को युनिट निकाल भन्यो होइन, युनिट अफ के हुन्छ भनेर क्वेसन सोध्यो होइन। फलानो अर्डरको लागि हामी निकाल्न सक्छौँ, हामीलाई फर्मुला थाहा छ। के इक्वल मोल पर लिटर 1 माइनस एन पर टाइम, यो फर्मुला होइन। अब तिमीलाई कभी इफ एकछिन देखाइदिनु सर। एकछिन इफ युनिट अफ के इज गिभन, if unit of k is given, order is equal to what? If unit of k is given, order is equal to what? So थाहा छ order is equal to बाबु नानीहरू, order is equal to 1 minus
पावर अफ के भनौँ मोल 1 माइनस पावर अफ मोल अर्डर निकाल्नु पर्यो भने 1 माइनस पावर अफ मोल 1 माइनस पावर अफ मोल के भन त 1 माइनस पावर अफ मोल एउटा युनिट म दिइरहेको छु र के इक्वल टु लिटर मोल -1 पर सेकेन्ड अब यो कुन अर्डरको लागि हो हामीले अर्डर कसरी निकाल्ने अर्डर भनेको 1 माइनस पावर अफ मोल के हो रे -1 हो -1 भनेको -1 ओ माई गॉड 1 + 1 ओ माई गॉड 2 ए भाइ बोल्न रे इफ युनिट अफ के इज गिभन अर्डर हामीले मजाले निकाल्न सक्छौं अर्डर कसरी निकाल्यो 1 माइनस पावर अफ मोल यो फर्मुला थाहा थियो Yes, sir. Yes, sir. 1 माइनस पावर अफ मोल फेरि भन 1 माइनस पावर अफ मोल ल न यदि तिमीलाई के रे कुनै अर्डर अफ रियाक्सनको के को युनिट भन्यो भने कसरी निकाल्ने कुनै अर्डर अफ रियाक्सन मैले दिए त्यसमा के को युनिट निकाल भन्यो भने कसरी मोल पर लिटर 1 minus n Per liter, 1 minus n. मोल पर लिटर 1 माइनस n पर टाइम Per time. मोल पर लिटर 1 माइनस n पर टाइम Time. बुझ्यो गाइस Yes, sir. So, एकछिन ल ल यहाँसम्म कसैले केही डाउट छ भने क्वेसन सोध्न पाउँछ एउटा क्वेसन ल एउटा क्वेसन दिन्छु ट्राई गर है सबैजना सर पछाडिको देखाइदिनु फर्क्यौँ न ल फर फर्स्ट अर्डर रिएक्सन the unit of rate is रेट की यूनिट के होला मोल पर लीटर पर सेकेंड मोल पर लीटर पर सेकेंड बी में पर सेकेंड ऑप्शन बी सी में पर मोल लीटर पर सेकेंड ऑप्शन डी में पर मोल पर लीटर Option A हुने भने per second. For first order reaction, the Option unit A. of rate is. Option A For नै हुन्छ first order reaction, the unit of rate is. फर्स्ट टाइम हैन रेट भन्यो Option A नै रेट भनेको नि त्यो आन्सर भन Option A सर ए ताला अप्सन ए Option A कसरी निकाल्यो रेट भनेको छ नि सर त्यहाँ कांस्टेंट छैन सर फर्स्ट टाइम हैन रेट छ बाबु रे यहाँ तिमीलाई रेट कन्स्ट्यान्ट भनेकै छैन यहाँ तिमीलाई भनिरहेछ रेट पर सेकेन्ड यहाँ तिमीलाई भनिरहेछ रेट अप्सन ए सर बाबु रे यहाँ तिमीलाई भनिरहेछ रेट कन्स्ट्यान्ट भने होइन नि त धोखा फर्स्ट ऑर्डर द यूनिट ऑफ रेट इज खेल गए आप लोगों से मैं खेल गया एकेडमिक धोखा हुआ अब सर आन्सर यता हुन्छ नि भाइ हो सर यो नै हुन्छ बी धेरैलाई चिच्याइरहेको थियो हो किन भन हो रहेछ हो सर कस्तो लाग्यो क्वेसन रेट कन्स्ट्यान्ट भयो आन्सर के हुन्थ्यो पर सेकेन्ड B
अच्छा लाग्यो क्वेसन यो? यस सर एकदम सर त्यो पेज देखाइदिनु न जय तिमी पनि ल अर्को वाला ल अर्को वाला और कुनै वाला छ? भयो भइहाल्यो यति चाँडै? इतना जल्दी? ओ माय गॉड। नेक्स्ट क्वेसन गरौँ एउटा? गरौँ। Yes, sir. गरम सर गरम 2a plus b 3c r is equal to k a concentration b concentration 1/2 find unit of rate constant. a को पावर 1 b को पावर -1 2 minus 1/2 1/2 पावर 1 हाम्रो पहिलो काम के हो? अर्डर अफ रिएक्सन पत्ता लगाउनु पर्यो। अर्डर त 1/2 ल न r is equal to k a concentration b concentration 1/2 -1 order is equal to 1 plus minus 1/2 भनेको 1/2 ठीक छ? यस सर युनिट अफ के निकालौँ न। युनिट अफ के कसरी निकाल्ने? मोल per पर liter. लिटर 1 minus n पर टाइम हो कि न भन? हो सर हो भनेको के होला? मोल 1/2 Liter per pound minus 1/2 minus 1/2 per second. पर सेकेन्ड। मजा आयो गाइज? मजा आइरहेछ? यस सर मजा आएछ भोलि क्लास लिने त होला नि बिहान होइन? जेएन दाइको हुन्न भनेपछि त लाग्नु सर जेएन दाइको भयो नि दुईटा लिन मिल्छ अरे। सर एकछिन अगाडिको देखाइदिनु कस्तो मान्छेहरू छ तिमीहरू यार। नोट त जस्ट चिटिक्कको नोट बनिरहेछ तिमीहरूको कि भन? सर पर्फेक्ट लास्टमा एक गरेर जाने हो सर बुक सुक ल फोर रियाक्सन एउटा रियाक्सन दिइरहेको छु 2a plus b एउटा 12 क्लासको स्टुडेन्टले आज भर्ना गरेको थियो होइन अनि उसलाई मैले रेकर्डिङ जोइन गराइदिएको थिएँ। भोलिमेट्रिकको उसले 6वटा भिडियो हेरेर भ्याइदियो आज बिहानदेखि। आज मलाई मेसेज गर्यो एक लम्बा पेज मेसेज गरेर मलाई होइन। अन्त यस्तो खतरा मेसेज गरेको छु उसले है जस मलाई खुसी लाग्यो। मैले जस राम्रो मैले नि सर हजुरको भोलोमेट्रिकै हेरेर क्लास जोइन गरेँ। उसको 12 क्लासमा अहिले 12 क्लासमा पढिरहेछ कि अहिले ऊ होइन उसको कलेजमा चाहिँ हाफ भन्दा बढी भइसकेको रहेछ कि। अनि उसले चाहिँ जस हुन्छ नि हामीले पढ्दाखेरि जस डेटा कलेक्ट गर्ने भ्यालु पुटिङ आन्सर लुटिङ गरिरहेको थियौँ नि होइन। अनि जस कहिले खुसी लाग्छ स्टुडेन्टहरू जस सर पहिला म कहिले पनि पढाउँदैन थिएँ कि यो टाइमै हुँदैन थियो होइन। अर्ग्यानिक मात्र पढाउँछु मार्केर मलाई अर्ग्यानिकै टिचर चिन्छ हो कि भन न। अहिले पनि मैले क्वाड राख्दाखेरि धेरै सर अर्ग्यानिक मात्र हुन्छ। त्यो नेममा अर्ग्यानिक मात्र पढाउनुहुन्थ्यो त्यही भएर होला। त्यही हो। सुन एउटा रियाक्सन दिएको छ 2a plus b gives 3c r is equal to k को पावर 2 b को पावर 0 होइन। which of the following is correct? कुन चाहिँ करेक्ट हो? ए मा दिइरहेको छु है त। if concentration of a is doubled then rate of disappearance छ रेट अफ डिसअपियरेन्स रेट अफ रियाक्सन रेट अफ अपियरेन्स भनेको एउटै कुरा हो कि भन? यस सर of A becomes 8 times. Wrong. Not possible, sir. मलाई भन त बाबु नानीहरू if concentration of A is doubled then rate of disappearance of A becomes 8 times. यो डबल गर्दाखेरि के हुन्थ्यो? 4 times हो कि भन? Yes, sir. 4 times हुनुपर्ने थियो। ल अब अर्को हेर if concentration of B is doubled
is then rate of disappearance of A becomes 4 times. Oh my god, जब भाई पॉसिबल नॉट भाई पॉसिबल। जीरो ऑर्डर रिएक्शन डिपेंड होगा कि नहीं होगा। नहीं होगा नहीं होगा। सी मायरा, if concentration of A and B both doubled, then rate of appearance of C becomes 4 times. करेक्ट करेक्ट राइट। थाहा छ बी को कन्सन्ट्रेसन डिपेन्ड नै गर्दैन, जीरो order रिएक्सन हो हैन। यस सर। भनेको ए को कन्सन्ट्रेसन मैले डबल गरे भने रेट के होला 4 टाइम्स होला। So if concentration of A and B both doubled, then rate of appearance of C becomes 4 times. केही बुझ्यौ? यस सर करेक्ट यही भयो। ल नेक्स्ट क्वेशन तिर जाम त। 4 or रिएक्सन, एउटा रिएक्सन दिइरहेको छु हेर। 2p plus 3q ले के दिन्छ 4r, r is equal to k, p को पावर 2, q को पावर 1। Which of the following is correct? Sir, incorrect. Which of the following is incorrect? कुन चाहिँ इनकरेक्ट हो? ठीक छ। अप्सन ए मा रेट अफ अपीयरेन्स भनेको रेट अफ फर्मेसन अफ आर इज ट्वाइस अफ रेट अफ डिसअपियरेन्स अफ पी। अनि यो राइट हो कि रङ हो भन। R/2 2 4 करेक्ट भयो सर करेक्ट। बस यो आवाज रेट अफ डिसअपियरेन्स भन्ने आउँदैन। रेट अफ अपीयरेन्स अफ सुन रेट अफ अपीयरेन्स अफ आर इज ट्वाइस अफ रेट अफ डिसअपियरेन्स अफ पी। हामी रिलेसन लेखौँ न ल भन। रेट अफ डिसअपियरेन्स अफ पी, रेट अफ डिसअपियरेन्स अफ पी डिवाइड बाई 2। यो भनेको रेट अफ रिएक्सन हो। उता रेट अफ अपीयरेन्स R डिवाइड बाई 4 आर डिवाइड बाई 4। सो के देखिरहेको छु भन त बाबु नानी? यो तिमीले यो 2 ले 2 काट्यो भने यहाँ 2 भयो कि भयो के देखिरहेको छौ? रेट अफ डिसअपियरेन्स अफ पी, रेट अफ डिसअपियरेन्स अफ पी, रेट अफ अपीयरेन्स को रेट अफ अपीयरेन्स अफ R इज ट्वाइस अफ रेट अफ डिसअपियरेन्स अफ P भन्ने हो। मिलेन? मिल्यो मिल्यो त मिल्यो। Rate of appearance of A, sorry, rate of appearance of R is twice of rate of appearance of the rate of disappearance of P हो किन भन त? एकदम मजाले। अनि यो स्टेटमेन्ट राइट हो कि रङ भन त? राइट। Which is right. Which is incorrect भनिरहेछ है। 2 मा हेर। Order of overall reaction. Order of overall reaction greater than 2. करेक्ट भयो। 2 + 3 हुन्छ। 2 1 3 Obviously. Unit of rate constant. The unit of rate constant is equal to mole minus 2 liter square -2 त हुँदैन। करेक्ट भयो त। निकालेको छु हेरौँ न। is equal to mole per liter 1 minus 3 per second। ठीक छ हेर त? ठिक छ सर मिल्छ। मोल ठीक छ। minus 2 मिल्छ liter square per second। ठीक छ त भाइ? ठीक छ। करेक्ट। ल चौथो नम्बर। if concentration of P doubled, then rate of formation of R
इफ कन्सन्ट्रेसन अफ पी डबल रेट अफ रियाक्सन 4 टाइम्स भनेको रेट अफ फर्मेसन अफ आर पनि के होला 4 टाइम्स होला है रेट अफ appearance अथवा रेट अफ फर्मेसन अफ आर becomes 16 times. कैसा लगा अच्छा क्वेश्चन हो नि भन त अच्छा सर अच्छा एकदम सर इंडिया टाइप हजुर एउटै क्वेशनबाट धेरै क्वेशनहरु अब यसलाई थ्योरी पनि क्लियर भयो सर ओके अब हामी कन्टिन्यू यसलाई गरौँ न नेक्स्ट क्लासमा गरौँ न भनेको आजको मेन कुरा के थियो रेट कन्स्ट्यान्टको युनिट निकाल्ने कसरी निकाल्ने फर डिफरेन्ट टाइप अफ अर्डर यदि तिमीलाई अर्डर अफ रियाक्सन निकाल्नु पर्ने छ रेट कन्स्ट्यान्टको युनिट दिएको छ भने अर्डर अफ रियाक्सन निकाल्नु पर्ने छ भने फर्मुला के हुन्छ 1 माइनस पावर अफ मोल फेरि भने के भन त 1 माइनस पावर अफ मोल ठीक छ अब म 10 दिनपछि म आफै भुलिहाल्छु फर्मुला यादै रहँदैन तिमीलाई धेरै याद हुन्छ तिमी त एक्जाम दिने हो नि त हो कि भन ए भाइ हो सर त्यो हुनु पनि जरुरी हो के मलाई यस सर अरु रिकर्डिङ गरेर बढी याद हुनु पर्यो नि त रेकर्डिङ हालिदिनुहोस् मैले मजा आयो गाइस क्लास मजा आयो एकदम एकदम आयो सर एकदम आयो भोलि के गर्ने हो 6:45 मा गरौँ न त सर 6:45 बिहान हुन्छ सर जेएम दाइको क्लास हुँदैन भने त लग्नु मजा आयो अनि हुन्छ जीवन तक पनि सर ग्रुपमा 9 बजे ल्याउनु न सर 9 बजे नहीं क्लास है क्या ठीक है ठीक है सर ठीक है 6 बजे सर